खेतमा आली चाहिन्छ खै घरमा पाली चाहिन्छ खेतमा आली चाहिन्छ ससुरालीमा केही नभए पनि अर्चना पनेरु जस्तो साली चाहिन्छ घरमा पाली चाहिन्छ खेतमा आली चाहिन्छ ससुरालीमा केही नभए पनि अर्चना पनेरु जस्तो साली चाहिन्छ दर्शकबिन कलाकारहरुको लागि तपाईहरुको मिठो ताली चाहिन्छ दाइ ज्योति मगर जस्तो साली भए चल्दैन भिजा प्याच भिजलान्ति नहुन यार आदरणीय दर्शकबिन यो फेसबुक जुन किसिमको एउटा बजारमा आएको छ त्यसले यति मान्छेहरुलाई एउटा साथी बनाइदिएको छ र फेसबुकमा यस्तो यस्तो सफ्टवेयरहरु हाल्नु पर्यो अब नेपाली महिला दिदीबहिनीहरुलाई प्रेग्नेन्ट हुन पर्दैन अब प्रेग्नेन्ट नभइकन 9-9 महिनासम्म गर्भ नबसिकन बच्चा पाउने प्रविधि पनि नआउला भन्न सकिदैन म कसरी भन्छु भनेदेखि लभ पर्छ कहाँबाट फेसबुकबाट कतिले अहिले पनि च्याटिङ गरिरहनु होला के छ कान्छु उताटा बाबा के गरिराख लरे बस्केको बाप बाप भित्र भित्र मेरो मनको कुरो भन्दै हुँदै दङ्ग परिरहेको छ अब एउटा यस्तो सफ्टवेयर आउनु पर्यो त्यहाँ चाहिँ लर लभ फाइल भनेर आउनु पर्यो केटा र केटी ट्याक्कै हेराएर भयो लभ फाइल मागेर बुढीले ठ्याक्क थिचेपछि लभ पर ओ परेको परेन अनि त्यसपछि बाबाआमालाई यो महँगीले एकदम गाह्रो बिहे गर्नलाई एकदम गाह्रो पैसा नहुने पार्टी पनि गर्न पर्ने म्यारेज फाइल भनेर त्यहाँ आउनु पर्यो एउटा त्यो म्यारेज फाइल भएपछि केटा र केटी दुवैले ट्याक्क लाएर क्लिक गरिदिएपछि म्यारेज भयो बिहे भयो अब जननी जन्मभूमि स्वर्ग तपाईँ गरी एसी आमा हो आमा बन्नलाई महिलाहरूलाई धेरै गाह्रो हुन्छ हनीमुनको चाहिँ केही हुँदैन दाइ प्याकेज त्यो खर्च धेरै छ क्या त्यहाँ त्यो पनि हनीमुन फाइलमा गइसक्यो ए ओके आमा बन्नलाई धेरै गाह्रो हुन्छ आमा बन्नलाई धेरै गाह्रो हुनाले सफ्टवेयरमा एउटा यस्तो आउनु पर्यो चाइल्ड प्रोडक्ट फाइल लोग्ने र सोहनी श्रीमान र श्रीमती हस्बेन्ड र वाइफले बुढी बुढी आउँला ट्याक लगेर त्यो चाइल्ड प्रोडक्ट फाइलमा क्लिक गरेपछि बच्चा फुतुतुतु फ्यात्त फुतुतुतु फ्यात्त नहोला भन्न सक्दैन उनको अब यति बेसी यो प्रविधि यसरी नआउला भन्न सकिँदैन हेर्नुहोस् अब एउटा सानो सहारी तपाईँहरूलाई म सुनाउन चाहन्छु उनको हातमाथि मेरो हात थियो खै वाह उनको हातमाथि मेरो हात थियो उनको खुट्टामाथि मेरो खुट्टा थियो उनको पुरै शरीरमाथि मेरो पुरै शरीर थियो फेरि वाह भन्नुहोस् उनको हातमाथि मेरो हात थियो उनको खुट्टामाथि मेरो खुट्टा थियो उनको पुरै शरीरमाथि मेरो पुरै शरीर थियो तर त्यो उनी नभएर मैले चढ्ने थोत्रो साइकल थियो बुढा कसरी हाँस यार यो त योगेश्वर मात्यले जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ भने मेरो दिल कहाँ छ दाइ होइन यस्तो गर्छ नि त त्यसरी गीत गाएको जस्तो भयो कब्जियत भएको मान्छेले टोयलेट बसेको जस्तो गरी नाच्नु न यार अब सानो एउटा क्यारिकेचर गर्न चाहन्छु हाम्रो त्यतापट्टि घरको हामीभन्दा वरिष्ठ हास्य कलाकार अहिले पूर्व प्रधानमन्त्री हुनुभयो उहाँलाई पनि एकताल जोडेर तालीले बिदाई गरिदिउँ त्यसपछि अहिले एकदम छटपटाइरहनु भएको ती तिनचोटि पड्काइरहनु भएको एकजना अब 9 महिनापछि पालो कुरेर कहिले त्यसलाई निकालाउला ल म बसौला भनेर बसिरहनु भएका प्रधानमन्त्री हुन खोजिरहनु भएका आदरणीय नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री श्री शेरबहादुर देउवाको म क्यारिकेचर गर्न चाहन्छु रातो रातो ये बाबा भलाई बोलीजी भलाई तिमी चुप लागेर बस भलाई अब म भलाई प्रचण्डजीले खाइसक्नु भयो त भलाई यो 73 साल सिद्धिने बित्तिकै भलाई 74 सालको वैशाखमा म हुन सकिनँ भने प्रचण्डलाई कल त्यहाँ म प्रधानमन्त्री भरे छुट यस्तै रमाइलो रमाइलो प्रस्तुतिहरू हामीले प्रज्ञा भवनमा गरिरहेका छौँ रेडियो अडियोले यो किसिमको एउटा अपर्च्युनिटी दिनुभयो त्यसको लागि रेडियो अडियोका दिपेन्द्र खनिया र राजा राजेन्द्र लगायत सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद दिँदै अबको प्रस्तुतिको लागि म शिवशङ्कर रिजाललाई यहाँ बोलाउन चाहन्छु।